आदरणीय दर्शकहरू नमस्ते। बिजनेस प्लस टेलिभिजनको प्रस्तुति कार्यक्रम विश्व अर्थतन्त्रमा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम विश्व अर्थतन्त्रमा हामी छिमेकी राष्ट्रहरू, दक्षिण एसियाली राष्ट्रहरूका साथै विश्व अर्थतन्त्रमा भएका महत्त्वपूर्ण घटनाहरूको जानकारी, विश्लेषण, रिपोर्टहरू प्रस्तुत गर्दै आइरहेका छौँ। यसका साथै विश्व बजारमा मूल्यमा आउने उतार चढाउले नेपालको बजार समेत प्रभावित हुने तेल बजार, सुन बजार, अन्य धातु बजारका बारेमा पनि हामी जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै गरी अन्तर्राष्ट्रिय रूपमा विश्वका प्रमुख शेयर इन्डेक्सहरूमा भएको उतार चढाउका साथै पछिल्लो स्थितिका बारेमा पनि यो कार्यक्रममा हामी जानकारी दिने गरेका छौँ। दर्शकहरू, भारतमा नीति निर्माताहरूले कोभिडको प्रकोपपछि भारतीय अर्थतन्त्र पुरानै लयमा फर्कन थालेको विश्लेषण गरिरहेको भए तापनि अर्थविदहरूले भने भारतीय अर्थतन्त्रका सामु अहिले पनि धेरै चुनौतीहरू रहेको र यसमा वित्तीय क्षेत्रको चुनौतीको सामना गर्न कठिन हुने विश्लेषण गरेका छन्। यसका साथै विश्व बजारमा तेलको बढ्दो मूल्यले पनि भारतीय अर्थतन्त्रको विकास प्रभावित हुने अर्थविदहरूको धारणा रहेको छ। यस सम्बन्धमा तयार पारिएको एक रिपोर्ट। कोभिडबाट सन् 2020मा संकुचनमा पुगेको भारतीय अर्थतन्त्रलाई द्रुत गतिमा फेरि विकासको बाटोमा अगाडि बढाउन ठूलो चुनौती रहेको अन्तर्राष्ट्रिय वित्तीय संस्थाले उल्लेख गरेको छ। कोभिड महामारीको समयमा नराम्रोसँग प्रभावित भएका 10औं लाख घर परिवार र साना व्यवसायहरू उनीहरूका लागि नितान्त आवश्यक रहेको ऋण सुविधाबाट वञ्चित भएको विषय अर्थतन्त्रका लागि प्रमुख चुनौतीका रूपमा देखिएको अन्तर्राष्ट्रिय वित्तीय संस्था जेपी मोर्गानका उदाउँदो बजारको अध्ययन गरिरहेका प्रमुख अर्थविदहरूले बताएका छन्। केन्द्रीय बैंक विश्लेषकहरू र सरकारले समेत दक्षिण एसियाको सबैभन्दा ठूलो अर्थतन्त्र भएको भारतमा कोरोनाले पुर्याएको अपूरणीय घाउलाई उचित रूपमा मूल्याङ्कन गर्न नसकेको अर्थविद जहागीर अजिजले बताउनु भएको छ। अजिजले कोरोना भाइरसबाट ठूला कम्पनी भन्दा पनि साना र मझौला व्यवसायहरू बढी मात्रामा प्रभावित भएकोले त्यसबाट पुगेको अर्बौं डलरको क्षति भएको र त्यस्तो क्षतिलाई कसरी परिपूर्ति गर्ने भन्ने विषयमा खास ध्यान नपुर्याएको पनि उल्लेख गर्नु भएको छ। कोरोना प्रकोपबाट असंगठित क्षेत्रमा काम गर्ने कामदारहरूले गुमाएको रोजगारी र सेवाको क्षेत्रमा परेको प्रभाव र घरेलु कामदारहरूले गुमाएको रोजगारीको विषय पनि भारतीय अर्थतन्त्रका लागि चुनौती हुने अर्थविदहरूको भनाइरहेको छ। घरेलु, साना र मझौला उद्योगका लागि संगठित क्षेत्रसम्म ऋण प्रवाह हुन नसकेको उल्लेख गर्दै अर्थविदहरूले भारतीय केन्द्रीय बैंक, रिजर्भ बैंक अफ इन्डियाले ऋणको सावा र ब्याज तिर्ने म्याद पछि सारेको भए तापनि त्यसले समस्याको समाधान पूर्ण रूपमा गर्न नसकेको भन्दै समस्यालाई पछि धकेल्ने कार्यले समस्या समाधान गर्ने कार्य अझै जटिल अवस्थामा रहेको पनि अर्थविदहरूको विश्लेषण रहेको छ। भारतमा कोरोनाको कहर र यसका कारण गरिएको बन्दाबन्दीबाट घरेलु, साना र मझौला उद्योग व्यवसायहरू नराम्रोसँग प्रभावित भएका थिए। कोरोना प्रकोपबाट 10औं लाख मानिसहरूले रोजगारी गुमाएका छन्, जसमध्ये लाखौं मानिसहरूको रोजगारी सदाका लागि गुमेको छ। अर्थतन्त्रको स्तर मापन र निर्धारण एजेन्सी एसएनपीले भारतले कोरोना पूर्वको अवस्थाको दाँजोमा 10% आर्थिक उत्पादन गुमाएको छ। विश्व बैंकले संगठित क्षेत्रको पहुँच बैंक र वित्तीय संस्थासम्म रहे तापनि असंगठित क्षेत्रका कामदार र व्यवसाय त्यो सुविधाबाट वञ्चित हुँदा अर्थतन्त्रमा थप नकारात्मक प्रभाव परेको जनाएको छ। भारतमा घरेलु, साना र मझौला उद्योग व्यवसायको कुल ग्रास्त उत्पादनमा 30% को योगदान रहेको छ। यो क्षेत्र रोजगारी प्रदान गर्नेतर्फ कृषिपछि दोस्रो महत्वपूर्ण क्षेत्र रहेको भारतको केन्द्रीय बैंकको तथ्याङ्कले देखाएको छ। यी क्षेत्रलाई सघाउन केन्द्रीय बैंकले आपतकालीन ऋण योजना कार्यक्रम लागू गर्नको साथै ब्याजदरमा कटौती गर्ने र ऋणको पुनः संरचना गरेर सामाब्याज भुक्तानी गर्ने मिति पछि सार्ने सुविधा दिएको थियो। तर यस्तो सुविधा साना व्यवसायहरूले कमै मात्र प्राप्त गरेको पनि सञ्चार माध्यमहरूले जनाएका छन्। अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूले अब आर्थिक गतिविधिहरू सुचारू हुन थालेको बेलामा पनि साना व्यवसायहरूलाई
व्यवसाय सुरु गर्नका लागि ऋण प्राप्त गर्न कठिन हुन सक्ने आशंका व्यक्त गरिएको छ। कोरोना प्रभावबाट कम प्रभावित भएर सोही अनुसारको वासलात प्रस्तुत गर्न सफल हुने कम्पनीहरूको दाँजोमा भारी मात्रामा प्रभावित भएर कमजोर वार्षिक वासलात प्रकाशन गर्न बाध्य कम्पनीहरूलाई ऋण प्राप्त गर्न हुने कठिनाई पनि अर्थतन्त्रका लागि चुनौती रहने विश्लेषण गरिएको छ। बढेको खराब ऋणको दरलाई कसरी सुधार गर्ने भन्ने विषय बैंक र वित्तीय संस्थाका लागि चिन्ताको विषय भएको छ। विश्लेषक र अर्थविदहरूले व्यवसाय चलाउने क्रममा ऋण खोज्ने ठूलो समूह हुने तर ऋण प्रदान गर्ने माध्यम भने सीमित हुने भन्दै यसले अर्थतन्त्र र रोजगारीमा नकारात्मक प्रभाव पार्ने र यो अर्थतन्त्रका लागि अर्को चिन्ताको विषय भएको पनि उल्लेख गरेका छन्। भारतीय केन्द्रीय बैंकले गत जनवरी महिनामा जारी गरेको रिपोर्टमा गत सेप्टेम्बर महिनासम्म आइपुग्दा भारतमा खराब कर्जाको प्रतिशतमा 13.5% वृद्धि भएको अनुमान गरेको छ। दर्शकहरू, भारतमा पेट्रोलियम पदार्थको मूल्यमा निरन्तर वृद्धि भइरहेको छ। यो मूल्य वृद्धिको एउटा प्रमुख कारण त अन्तर्राष्ट्रिय बजारमा पनि तेलको मूल्यमा भइरहेको निरन्तर वृद्धि रहेको छ भने अर्को पक्ष भारतमा पेट्रोलियम पदार्थमा केन्द्र सरकार र राज्य सरकारहरूले लिने भारी कर पनि मूल्य वृद्धिको प्रमुख कारण बनेको छ। भारतीय केन्द्रीय बैंकका गभर्नरले अर्थतन्त्रलाई नकारात्मक प्रभाव पार्न नदिन भारत सरकारले लिने र राज्यहरूले लिने तेलको कर कटौती गर्न आग्रह गर्नुभएको छ। यस सम्बन्धमा तयार पारिएको यो अर्को एउटा रिपोर्ट। भारतीय केन्द्रीय बैंकका गभर्नर शक्तिकान्त दासले भारतको केन्द्र सरकार र राज्य सरकारहरूलाई तेलमा लगाउने गरेका करहरूमा कटौती गर्न आग्रह गर्नुभएको छ। उहाँले पेट्रोल र डिजेलमा लगाएको करको प्रभाव अर्थतन्त्रका धेरै क्षेत्रमा पर्ने र यसले मुद्रास्फीति बढाउने पनि प्रश्न पार्नु भएको छ। इन्धनमा हुने मूल्य वृद्धिले सवारीका साधन प्रयोग गर्नेहरू मात्र प्रभावित हुने नभई सार्वजनिक यातायात, औद्योगिक उत्पादन, माल सामानको ढुवानी र अन्य क्षेत्रमा समेत लागत बढ्ने मुम्बईमा आयोजित एक व्यापारिक कार्यक्रममा गभर्नर दासले बताउनुभयो। भारतमा केन्द्र सरकार र राज्य सरकारले इन्धनमा लगाउने गरेको करको दर उच्च रहेको भन्दै दासले कर घटाउन केन्द्र र राज्य सरकारहरूले समन्वय गर्नुपर्ने पनि बताउनुभयो। कोभिडबाट प्रभावित अर्थतन्त्रलाई गति दिन सरकारलाई थप रकमको आवश्यकता रहेको र पेट्रोल र डिजेलमा लगाएको कर राजस्वको दरिलो स्रोत भएको भए तापनि मुद्रास्फीतिलाई नियन्त्रणभित्रै राख्न र उत्पादन लागत बढ्न नदिन अहिले भइरहेको इन्धनको निरन्तर मूल्य वृद्धि रोक्नुपर्ने पनि गभर्नर दासले बताउनु भएको छ। यसै हप्ताको सुरुमा भारतीय केन्द्रीय बैंकले आफ्नो मौद्रिक नीति समितिमा भएको छलफलको निष्कर्ष सार्वजनिक गरेको थियो, जसमा बढ्दो इन्धनको मूल्यले अर्थतन्त्र र सर्वसाधारणको जनजीवनमा पर्न थालेको नकारात्मक प्रभावप्रति चिन्ता व्यक्त गरिएको थियो। भारतीय केन्द्रीय बैंकका गभर्नरले कोरोना भाइरसको सुरुको समयमा लकडाउनका कारण माग र मूल्यमा भएको अत्याधिक गिरावटको उल्लेख गर्दै गत अप्रिल महिनादेखि सन् 2021 को जनवरीसम्म भारतको इन्धन आयात खर्चमा 42.4% कमी आएको उल्लेख गर्नुभएको छ। भारतमा सन् 2020 को अन्तिम महिनातिर आएर व्यापारिक गतिविधि बढेको भए तापनि सेवाको क्षेत्रले अझै गति लिन नसकेको पनि भारतीय केन्द्रीय बैंकका गभर्नरको भनाइरहेको छ। गभर्नर दासले उत्पादनको क्षेत्रमा सुधार देखिए तापनि सम्पर्कमा आधारित उत्पादन समूह भने अझै पनि समस्याबाट बाहिर निस्कन नसकेको पनि बताउनु भएको छ। यसैबीच भारतका पेट्रोलियम मन्त्री धर्मेन्द्र प्रधानले अब जाडोयाम सकिन लागेकोले पेट्रोलको मूल्य घट्ने सम्भावना रहेको बताउनु भएको छ। उहाँले अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएकै कारण भारतमा पनि मूल्य वृद्धि भएको बताउँदै जाडोमा मूल्य बढ्ने र गर्मी लागेपछि मूल्य घट्ने प्रवृत्ति अन्तर्राष्ट्रिय बजारमा रहेको पनि मन्त्री प्रधानले उल्लेख गर्नुभयो। भारतका कतिपय शहरमा पेट्रोलको मूल्य प्रति लिटर 100 रुपियाँ नागेको छ, जसमा विभिन्न करहरूको दर प्रति लिटर 60 रुपियाँसम्म रहेको जनाइएको छ। भारतमा पेट्रोलियम पदार्थको भाव घटाउन विभिन्न दलहरूले पनि माग गरेका छन्। दर्शकहरू, भारतमा पेट्रोलियम पदार्थमा लगाइएको कर र भइरहेको मूल्य वृद्धिले नेपालमा पर्न सक्ने प्रभावका साथै भारतमा जुन वित्तीय जोखिमको अवस्था आउन सक्छ भनेर विश्लेषण गरिएको छ, त्यसबाट नेपालको वित्तीय क्षेत्रमा पर्न सक्ने प्रभावका बारेमा हामीले वित्तीय क्षेत्रका विश्लेषक, अर्थविद
नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापासँग संक्षेपमा कुराकानी गरेका छौँ। थापाज्यू, यो जुन भारतमा अब राज्य सरकार र केन्द्र सरकारले पेट्रोलियम पदार्थमा लगाएको धेरै कर छ र अहिले मूल्य वृद्धि भइरहेको छ, त्यो करको दर घटाउन भारतीय केन्द्रीय ब्याङ्कले आग्रह गरेको छ। भारतमा बढेको तेलको मूल्य वृद्धिले नेपालमा कस्तो प्रभाव परिरहेको देखिन्छ थापाज्यू? अब यसको चाहिँ पहिलो प्रभाव त नेपालमा चाहिँ पेट्रोलियम पदार्थको मूल्य बढ्ने नै भयो, चाहिँ पहिलो प्रभाव हुन्छ नै। दोस्रो प्रभाव अब यो चाहिँ पेट्रोलियम पदार्थ यो कच्चा पदार्थको रूपमा पनि उद्योग व्यवसायको लागि प्रयोग हुँदै आएको चाहिँ छ। भारतमा त झनै यो चाहिँ बिजुली उत्पादनको लागि पनि प्रयोग हुने गर्छ। त्यसैले दोस्रो चरणमा चाहिँ यो हामी भारतबाट आयात गर्छौँ नि, ती वस्तुहरूको मूल्य पनि बढ्न जाने हुन्छ। त्यसले यदि भारतमा पेट्रोलियम पदार्थको मूल्य बढ्दै जाने हो भने नेपालले चाहिँ दोहोरो किसिमको चाहिँ भार बोक्नुपर्ने, एउटा प्रत्यक्ष रूपमा नेपालमा पनि पेट्रोलियम पदार्थको मूल्य बढ्ने, अर्को चाहिँ आयात मार्फत भारतबाट जुन नेपालले कुल आयातको 65% आयात गर्छ, ती वस्तु कच्चा पदार्थको मूल्य समेत बढ्न गएर नेपालको औद्योगिक लागत, यो उत्पादन लागत चाहिँ बढ्ने हुन्छ। यसले चाहिँ उत्पादन रोजगारीमा चाहिँ नकारात्मक असर पार्न सक्ने जोखिम चाहिँ देखिन्छ। एउटा थापाज्यू, जस्तो अब भारतको अब अर्थतन्त्र अहिले पुरानै लयमा फर्किन थालेको छ। यसमा जुन कोभिड कालमा वित्तीय क्षेत्रहरूको ऋण प्रवाह भएको छ विभिन्न क्षेत्रमा, ब्याङ्क र अन्य वित्तीय सङ्घ संस्थाहरूको, त्यसको ब्याज र सावा उठाउने क्रममा वित्तीय जोखिम आउला कि अब समस्या पछि सारियो सावा र ब्याज तिर्ने, तर अवस्था त त्यहीँको त्यही छ र चुनौती यथावत नै छ भन्ने विश्लेषण अहिले अन्तर्राष्ट्रिय अर्थविदहरूको रहेको छ। नेपालमा पनि कोभिड कालमा जुन ऋणहरू प्रवाह भयो त्यो तिर्ने, सावा ब्याज बुझाउने म्याद पछि सारियो र समस्या उस्तै देखिन्छ। यसले वित्तीय जोखिमको जुन खतरा, वित्तीय खतराको स्थिति आउन सक्ने अवस्था देखिन्छ थापाज्यू? अहिले भारतमा चाहिँ यो वित्तीय घाटा जीडीपीको 11.5% रहेको देखिन्छ भने भारतको सार्वजनिक ऋण अनुपात जीडीपीसँगको अनुपात चाहिँ 85% पुगेको देखिन्छ। र भारतले विगत 1 वर्ष यता कोभिडको यो चाहिँ प्रभावबाट अर्थतन्त्रलाई जोगाउन र भारतीय जनतालाई चाहिँ यो चाहिँ जीवनयापन, अब तपाईँको क्यास ट्रान्सफर लगायत सहुलियत दिनको लागि वित्तीय घाटा बढाएको, सार्वजनिक ऋण परिचालन वात्तै बढाएको सन्दर्भमा अब कतै यसले चाहिँ भारतमा ठुलो आर्थिक सङ्कट निप्ट्याउने होइन कि भन्ने चाहिँ कुराहरू त हुन्छ। र विश्वभरि अहिले चाहिँ सरकारहरूले वित्तीय घाटा बढाउने र सार्वजनिक ऋण अनुपात, सार्वजनिक ऋण परिचालन गरेर अर्थतन्त्रको चाहिँ पुनरुत्थान गर्ने कार्यक्रमको लागि प्रयोग गरिराखेको अवस्था चाहिँ छ। अमेरिकाको पनि त्यही हो, 130% चाहिँ यो सार्वजनिक ऋण अनुपात अमेरिकामा छ। विश्वको औसत चाहिँ झन्डै 100% जति देखिन्छ। र त्यो हिसाब किताबले अब अहिले विश्वमा जुन किसिमको माहौल छ, निजी क्षेत्र लगानी गर्न त्यति उत्साहित नहुने जोखिमको कारणले त्यसको चाहिँ प्रतिस्थापनको रूपमा चाहिँ सरकारहरूले सार्वजनिक खर्च मार्फत चाहिँ यसको चाहिँ कम्पन्सेसन गरिराखेको सन्दर्भमा अहिले मलाई लाग्दैन कि यस प्रकारको सरकारको चाहिँ नीतिगत कदमले तत्कालै ठुलो सङ्कट आउला जस्तो त लाग्दैन। तर यसले चाहिँ आर्थिक गतिविधि बढाउन सहयोग गर्ने र निजी क्षेत्रको लगानी प्रोत्साहित गर्ने र त्यो क्रममा सरकारको राजस्व पनि बढ्दै गएर क्षतिपूर्ति हुन जाने र सन्तुलन कायम हुने देखिन्छ। अहिले यो सरकारहरूले जुन परिचालन गरेको वित्त घाटा र सार्वजनिक ऋण प्रति आत्तिनु पर्ने जस्तो मलाई लाग्दैन, के भारत के नेपाल।
बुत्ते जोखिमको खतरा त्यति अहिले देखिँदैन होइन थापाज्यू यहाँको विश्लेषणमा? हजुर, देखिँदैन। हस् हस्, महत्त्वपूर्ण समय र विचारको लागि धेरै धन्यवाद थापाज्यू। दर्शकहरू, चिनिया राष्ट्रिय जनकाङ्ग्रेसको बैठक बेजिङमा सुरु भएको छ। यो बैठक मार्फत चीनले 14औं पञ्चवर्षीय योजना पनि सार्वजनिक गर्दैछ। चीनमा कोभिडको प्रकोपको बेलामा पनि अर्थतन्त्र सकारात्मक स्थितिमा नै रहन पुग्यो र आगामी सन् 2035 सम्ममा चीनले आफ्नो अर्थतन्त्रको आकारलाई दोब्बर बनाउने अनुमान गरेको छ र चीन 2027-28 सम्म विश्वको पहिलो अर्थतन्त्र, विश्वको 1 नम्बर अर्थतन्त्र हुने उद्देश्यका साथ अगाडि बढिरहेको छ। यस सम्बन्धमा तयार पारिएको यो एउटा रिपोर्ट। चीनको अर्थतन्त्र आगामी सन् 2035 सम्ममा अहिलेको दाँजोमा दोब्बर हुने र अहिले विश्वको सबैभन्दा ठूलो अर्थतन्त्र रहेको अमेरिकालाई चीनले उछाल्ने प्रक्षेपण बैंक अफ अमेरिकाका अर्थविदहरूले गरेका छन्। चीनले आफ्नो अर्थतन्त्रलाई निरन्तर विस्तार र विकास गर्दै गइरहेको छ। चीनका राष्ट्रपति सी जिनपिङले गत नोभेम्बर महिनामा चीनको कुल गृहस्थ उत्पादन र प्रति व्यक्ति आयलाई बढाएर अहिलेको दाँजोमा दोब्बर बनाउन सम्भव भएको र चीन त्यही दिशामा अगाडि बढिरहेको बताउनु भएको थियो। चीनको कुल गृहस्थ उत्पादनलाई दोब्बर बनाउन आगामी 15 वर्षसम्म चीनले औसत 7.5% को विकास दर कायम गर्नुपर्नेछ। यो विकास दर प्राप्त गर्न सम्भव नभएको केही अर्थशास्त्रीहरूले बताए तापनि अन्तर्राष्ट्रिय संस्था ग्लोबल अनुसन्धानका प्रमुख अर्थशास्त्री हेलेन सियावोले केही नीतिगत सुधार गरिएमा वार्षिक 7.5% को विकास लक्ष्य हासिल गर्न चीनलाई ठूलो कठिनाई नहुने धारणा राख्नु भएको छ। अर्थतन्त्रको आकार दोब्बर बनाउने लक्ष्य प्राप्तिमा अगाडि बढ्न सकेमा चीन अमेरिकालाई पछि पार्दै सन् 2027-28 मा विश्वको सबैभन्दा ठूलो अर्थतन्त्र हुने पनि अर्थशास्त्री सियायोले बताउनुभयो। सन् 2020 को विश्वव्यापी कोरोना महामारीको बीचमा पनि अर्थतन्त्रलाई विकासको गतिमै लैजान समर्थ केही सीमित राष्ट्रहरूमध्ये एक रहन चीन सफल भएको थियो। सन् 2020 मा चीनको विकास दर 2.3% रहेको आधिकारिक तथ्याङ्कले देखाएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषले चालु वर्ष सन् 2021 मा चीनको विकास दर 8.1% हुने प्रक्षेपण गरेको छ। चीन आफ्नो अर्थतन्त्रलाई कोरोना कालमा समेत विकास गर्न सक्षम भएको थियो भने उता अमेरिकाको अर्थतन्त्र भने 3.5% ले संकुचन हुन पुगेको थियो। अन्तर्राष्ट्रिय मुद्रा कोषले सन् 2021 मा विश्वको सबैभन्दा ठूलो अमेरिकी अर्थतन्त्रको विकास दर 5.1% रहने प्रक्षेपण गरेको छ। अर्थशास्त्रीहरूले चिनिया अर्थतन्त्रको आकारलाई दोब्बर बनाउन र प्रति व्यक्ति आय पनि सोही अनुसार वृद्धि गर्न 3वटा विषयले पुर्याउन सक्ने पनि उल्लेख गरेका छन्। ती 3 विषयमा चीनमा वृद्धि हुँदै गएको बढी उमेरका मानिसहरूको भरण पोषणमा ठूलो रकम खर्च हुन थालेकोले यसको प्रभाव विकास दरमा पर्न सक्ने उल्लेख गरिएको छ भने कुल गृहस्थ उत्पादनको दाँजोमा ऋणको भार बढी भएकाले पनि विकास प्रक्रिया जोखिममा पर्न सक्ने उल्लेख गरिएको छ। यसैगरी लगानीमा आधारित विकास नीतिले लामो समयसम्म दिगो विकासलाई समर्थन गर्न नसक्ने हुनाले पनि चीनले अर्थतन्त्रको विकास लक्ष्य अनुरूप गर्न सक्नेमा अर्थविदहरूले आशंका व्यक्त गरेका छन्। चीनको विकासको द्रुत गतिलाई निरन्तरता दिने कार्यमा कठिनाई भए तापनि विकासमा अवरोध नै आउने जोखिम भने कमै रहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। अर्थतन्त्रका जोखिमहरूलाई समाधान गर्न चीनले ऋणको भारलाई अरू बढ्न नदिन र शहरीकरणको विकास र सेवाको क्षेत्रको विस्तारमा जोड दिन थालेको पनि जनाइएको छ। यति हुँदाहुँदै पनि सन् 2035 मा अर्थतन्त्रलाई दोब्बर बनाउने चीनको यात्रा सहज भने नहुने पनि विज्ञहरूको विश्लेषण रहेको छ। चीन र अमेरिका बीचको तनावले चीनको आर्थिक विकास प्रभावित हुने खतरा पनि त्यत्तिकै रहेको उल्लेख गरिएको छ। पूर्व अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको बेलामा सुरु भएको अमेरिका चीन बीचको तनाव कोभिड-19 अगाडि विश्व अर्थतन्त्रका लागि सबैभन्दा ठूलो खतरा रहेको थियो। आदरणीय दर्शकहरू, विश्वमा नवीकरणीय ऊर्जामा अहिले दिन प्रतिदिन नयाँ प्रविधिहरूको विकास हुँदै गइरहेको छ र यो नयाँ प्रविधिहरूको विकासले गर्दा नवीकरणीय ऊर्जा उत्पादन सस्तोमा पनि हुन थालेको छ। नवीकरणीय ऊर्जाका विभिन्न पक्ष रहे तापनि वायु ऊर्जाको विकासमा पनि अहिले निकै ठूलो फड्को मारेको छ। यो क्षेत्रको विकासमा
बेलायत र चीनले विशेष रूपमा प्रगति गरेका छन्। नवीकरणीय ऊर्जाको यो महत्त्वपूर्ण पक्ष वायु ऊर्जाका बारेमा तयार पारिएको यो एउटा रिपोर्ट। नवीकरणीय ऊर्जामा नयाँ प्रविधिको प्रयोग कसरी हुँदैछ भन्ने उदाहरण प्रस्तुत गर्दै बेलायतको पूर्वी तटवर्ती क्षेत्रमा विशाल टर्बाइनको प्रयोग गरेर वायु ऊर्जा उत्पादन शुरू गरेको छ। बेलायतको ट्रिटोन नोल विन्ड नामक कम्पनीले 8 लाख भन्दा बढी घरहरूलाई आवश्यक ऊर्जा उत्पादन गर्ने उद्देश्यले सो परियोजना प्रारम्भ गरेको छ। आयोजनाको पहिलो चरणको उत्पादन शुरू भइसकेको छ। उक्त परियोजना पूर्ण रूपमा सञ्चालनमा आएपछि 857 मेगावाट क्षमताको वायु ऊर्जा उत्पादन हुनेछ। वायु ऊर्जा उत्पादन गर्ने राष्ट्रहरूमध्ये बेलायत पहिलो स्थानमा छ। बेलायतको पूर्वी तटवर्ती क्षेत्रमा डेनिस कम्पनी भेस्टासले उत्पादन गरेको 187 मिटर अग्लो टर्बाइनको प्रयोग गरी वायु ऊर्जा उत्पादन थालिएको हो। ट्रिटोन नोल कम्पनीले परियोजनामा प्रयोग भएका टर्बाइन मध्ये सबैभन्दा शक्तिशाली रहेको उल्लेख गरिएको छ। यो टर्बाइनमा रहेका ब्लेडहरू एकचोटि सञ्चालनमा आएपछि लगातार रूपमा 29 घण्टासम्म ऊर्जा आपूर्ति गर्न सक्ने क्षमता रहेको पनि उक्त अन्तर्राष्ट्रिय कम्पनीको भनाइरहेको छ। बेलायती कम्पनी ट्रिटोन नल उत्तरी समुद्रमा अवस्थित छ र सो क्षेत्र अहिले तटीय क्षेत्रमा वायु ऊर्जा उत्पादनको प्रमुख केन्द्र बन्दै गएको छ। सोही क्षेत्रमा बेलायतको योर्कशायर समुद्री तटमा 1200 मेगावाट क्षमता रहेको अर्को वायु ऊर्जा उत्पादन केन्द्र पनि रहेको छ। सो केन्द्रमा प्रयोग भएको टर्बाइनको उचाइ 190 मिटर रहेको छ। उत्तरी समुद्र नर्थ सीमा डगर ब्याङ्क वायु ऊर्जा कम्पनीले कुल 3600 मेगावाट ऊर्जा उत्पादन गर्ने वायु ऊर्जा केन्द्र बनाउने तयारी गरिरहेको छ। वायु ऊर्जा उत्पादन गर्ने राष्ट्रमध्ये पहिलो स्थानमा रहेको बेलायतमा ट्रिटोन नोलले 857 मेगावाट क्षमताको वायु उत्पादन ऊर्जा केन्द्र बनाएपछि वायु ऊर्जा उत्पादन गर्ने राष्ट्रमा बेलायत अझै अगाडि बढेको छ। तर पछिल्लो समयमा चीनले पनि वायु ऊर्जाको क्षेत्रमा व्यापक प्रगति गरेको छ। चीनले सन् 2020 मा निर्माण भएका मध्ये 50% भन्दा बढी वायु ऊर्जा केन्द्र स्थापना गरेको थियो। वायु ऊर्जाको क्षेत्रमा प्रादुर्भाव भएका नयाँ प्रविधिले वायु ऊर्जाको विकासमा योगदान गरिरहेको छ। वायु ऊर्जाका टर्बाइनहरूको आकाशमा निरन्तर वृद्धि भइरहेको छ। यो क्रममा 14 मेगावाटसम्म बिजुली उत्पादन गर्न सक्ने 260 मिटरसम्म अग्ला टर्बाइनहरूको प्रयोग विभिन्न स्थानमा हुन थालेको छ, जसले विश्व ऊर्जा विकासको क्षेत्रमा वायु ऊर्जालाई पनि ऊर्जा आपूर्तिको बलियो आधारका रूपमा प्रस्तुत गर्दै आएको छ। डेनिस कम्पनी भेस्टासले समुद्री तटवर्ती क्षेत्रमा 15 मेगावाट ऊर्जा उत्पादनसम्म गर्न सक्ने क्षमताका टर्बाइन बनाउने घोषणा गरेको छ। यसैगरी नवीकरणीय ऊर्जाको क्षेत्रमा काम गरिरहेको जिमेन्स गमेसा नवीकरणीय ऊर्जा कम्पनीले पनि 15 मेगावाट क्षमतासम्मको टर्बाइन बनाउन सुरु गरेको जनाएको छ। दर्शकहरू, दक्षिण एसियाली राष्ट्र मालदिप्सका लागि पर्यटन उद्योग एउटा अर्थतन्त्रको मेरुदण्डकै रूपमा रहेको छ। कोभिडका कारण मालदिप्सको पर्यटन क्षेत्र पनि भारी रूपमा प्रभावित भयो, तर अहिले यो फेरि पुरानै गतिमा फर्कने प्रयासमा रहेको छ र सरकारले पनि पर्यटकहरूलाई आकर्षण दिन, स्वागत गर्न विभिन्न कार्यक्रमहरूको तर्जुमा गरेको छ। यस सम्बन्धमा एक रिपोर्ट। नेपालमा कोरोना भाइरसको प्रकोपपछि पनि पर्यटन क्षेत्रले गति लिन नसकिरहेको अवस्थामा अर्को दक्षिण एसियाली राष्ट्र मालदिप्समा पर्यटकहरूको चहल पहल बढ्न थालेको छ। साना टापुहरूले युक्त मालदिप्सका लागि पर्यटन उद्योग राष्ट्रिय अर्थतन्त्रको मेरुदण्ड नै रहेको छ। कुल ग्राहस्थ उत्पादनमा पर्यटन क्षेत्रको योगदान 28% रहेको मालदिप्समा 60% विदेशी मुद्रा पर्यटन उद्योगबाट नै प्राप्त हुने गरेको छ। कोरोना महामारीपछि मालदिप्सले सन् 2020 को मार्च महिनादेखि जुलाईसम्म पर्यटकहरूको आगमनमा बन्देज लगाएको थियो, जसका कारण राष्ट्रिय अर्थतन्त्र त प्रभावित भयो नै, सेवा क्षेत्रका थुप्रै मानिसहरूको रोजगारी गुम्न पुग्यो र तीमध्ये कतिपयले सदाका लागि रोजगारी गुमाएको मालदिप्सका राष्ट्रपतिले बताउनु भएको छ। पर्यटन उद्योगमा परेका धक्काले प्राय सबै वस्तु आयातमा निर्भर रहेकोले मालदिप्सको विदेशी मुद्राको सञ्चिति पनि निकै कम हुन गएको थियो। सन् 2019 मा 17 लाख पर्यटकहरूले मालदिप्सको भ्रमण गरेकोमा 2020 मा मालदिप्स आउने पर्यटकहरूको संख्यामा 67% कमी आएको मालदिप्सका राष्ट्रपति इब्राहिम मोहम्मद सोलिनले जानकारी दिनुभयो। मालदिप्सले गत जुलाई महिनाको मध्यदेखि भने पर्यटकहरूका लागि आवागमन खुल्ला गरेको थियो।
त्यसपछि भने पर्यटकहरू मालदिप्सको भ्रमणमा आउन थालेका र गत डिसेम्बर महिनासम्म 1 लाख भन्दा बढी पर्यटकहरूले मालदिप्सको भ्रमण गरिसकेका छन्। सन् 2021 सुरु भएपछि पर्यटकहरूको आगमनमा निरन्तर वृद्धि भइरहेको छ। मालदिप्समा पहिलोकै दाँजोमा पर्यटन उद्योग नपुगेको भए तापनि यसमा प्रशस्त सुधार भएको छ। मालदिप्समा आउने पर्यटकहरूलाई अहिले 30 दिनको भिसा विमानस्थलमै प्रदान गर्ने गरिएको छ भने कोरोना परीक्षणको रिपोर्ट उपलब्ध गराएको खण्डमा क्वारेन्टिनमा बस्नुपर्ने बाध्यता राखिएको छैन। 1200 साना द्वीप रहेको मालदिप्समा भिन्न भिन्न द्वीपमा रहने पर्यटकहरू बीच त्यसै पनि सामाजिक दूरी कायम हुने गरेको छ। मालदिप्सका राष्ट्रपतिले पर्यटन उद्योगलाई गति दिने प्रयासलाई जारी राख्दै मत्स्य पालन र कृषि क्षेत्रको विकासमा पनि मालदिप्सले प्राथमिकता दिन थालेको पनि बताउनु भएको छ। कोरोनाबाट प्रभावित भएका क्षेत्रलाई राहत प्रदान गर्ने क्रममा मालदिप्सले त्यहाँका कम्पनी र सर्वसाधारणलाई उनीहरूले लिएको ऋण तिर्ने म्यादलाई थप ब्याज भुक्तानी गर्न नपर्ने गरी पछि सारेको पनि मालदिप्स सरकारले जनाएको छ। अन्तर्राष्ट्रिय दात्री निकायहरूले पनि ऋणको सावा र ब्याज भुक्तानी गर्ने मितिका सम्बन्धमा मालदिप्सलाई सहुलियत दिएका छन्। यति हुँदाहुँदै पनि वित्तीय घाटा भने मालदिप्सका लागि चिन्ताको विषय भएको छ र अन्तर्राष्ट्रिय साख निर्धारण संस्थाले मालदिप्सको साख बी रहेकोमा त्यसलाई घटाएर 3वटा सीमा छाडेको छ। तर अब भने पर्यटकहरूको आगमनमा भएको वृद्धिका साथै अर्थतन्त्रले गति लिन थालेकोले स्थितिमा सुधार आउने त्यहाँको सरकारले विश्वास लिएको छ। अब विश्व तेल बजार, शेयर बजार, सुन र अन्य धातुको बजारमा भइरहेका उतार चढावका बारेमा तयार पारिएको यो एउटा रिपोर्ट। यो हप्ता विश्वमा तेलको भावमा सप्ताहको सुरुदेखि नै वृद्धि हुने क्रम जारी रह्यो। मूल्य वृद्धि हुँदै गएर ब्रेन्ट कच्चा तेलको मूल्य प्रति ब्यारेल $66 सम्म पनि पुग्यो। सप्ताहको मध्यसम्म आइपुग्दा तेलको मूल्यमा सामान्य रूपमा गिरावट आएको थियो, तर बिहिबार मूल्यमा फेरि पनि केही वृद्धि भएको छ। बिहिबार राति भएको विश्वका प्रमुख तेल उत्पादक राष्ट्रहरूको संगठन ओपेक र अन्य तेल उत्पादक राष्ट्रहरू बीचको बैठकले आगामी अप्रिल महिनाका लागि पनि तेलको उत्पादन नबढाउने निर्णय गरेपछि शुक्रबार बजार खुल्न साथ विश्व बजारमा तेलको मूल्यमा वृद्धि भएको छ। ओपेक र अन्य सहयोगी राष्ट्रहरू तेलको मूल्यलाई अझै सुदृढ होस् भन्ने पक्षमा रहेपछि उत्पादन नबढाउने निर्णय बिहिबारको बैठकले गरेको थियो। रसिया र काजाकिस्तानलाई भने सामान्य रूपमा उत्पादन बढाउन दिने सहमति भएको छ। ओपेकको यो सहमतिले तेलको मूल्य अझै बढ्ने विश्लेषण गरिएको छ। यो हप्ता बहुमूल्य धातु सुनको मूल्यमा ठूलो गिरावट देखियो। अन्तर्राष्ट्रिय बजारमा गत हप्ताको अन्त्यमा $1758 प्रति आउन्समा कारोबार भएको सुनको मूल्य यो साताको सुरुदेखि नै घट्ने क्रम रह्यो। सप्ताहको मध्यमा आइपुग्दा $1722 प्रति आउन्समा कारोबार भएको सुनको मूल्य सप्ताहको अन्त्यमा झनै घटेको छ र मूल्य प्रति आउन्स $1700 भन्दा तल झरेको छ। सुनको मूल्यमा खास गिरावट आउनुको पछाडि विश्व अर्थतन्त्रले गति लिएको र लगानीकर्ताहरूले अन्य क्षेत्रमा लगानी गर्ने आत्मविश्वास बढ्नुको साथै अमेरिकी बन्डहरूबाट प्राप्त हुने प्रतिफलको दर बढेका कारणले पनि मूल्यमा चाप परेको विश्लेषण गरिएको छ। सुनको मूल्य अझै झर्न सक्ने विश्लेषण गरिएको छ। सुन बजारको आगामी केही दिनको क्रियाकलापले सुनको आगामी केही महिनाको मूल्यको तस्बिर आउने पनि सुन बजारको अध्ययन गरिरहेका विज्ञहरूको भनाइरहेको छ। अन्तर्राष्ट्रिय बजारमा प्रत्यक्ष रूपमा प्रभावित हुने गरेको सुन मूल्य नेपालमा पनि घटेर प्रति तोला 86,000 को वरिपरि आइपुगेको छ। यो हप्ता चाँदीको मूल्य पनि केही घटे तापनि खासै रूपमा उतार चढाव देखिएको छैन। सन् 2021 मा चाँदीमा गरिने लगानी फाइदाजनक हुने प्रक्षेपणका कारण पनि लगानीकर्ताहरूको आकर्षण चाँदीको लगानीमा कायमै रहेको देखिएको छ। अहिले खास गरी चीनमा माग बढ्दै गएको तामाको मूल्यमा पनि यो हप्ता वृद्धि भएको छ र प्रति टन $52 ले तामाको मूल्यमा वृद्धि भएको छ। शेयर बजारमा यो हप्ता पनि उतार चढावको स्थिति देखियो। बिहिबार एसिया, युरोप र अमेरिकाका सबै प्रमुख शेयर इन्डेक्सहरूमा गिरावट आएको थियो भने शुक्रबार एसियाई बजार खुल्दा सबै प्रमुख इन्डेक्सहरूमा गिरावट आएको छ। अब अन्त्यमा तेल, सुन, चाँदी र अन्य वस्तु र प्रमुख अन्तर्राष्ट्रिय शेयर इन्डेक्सको पछिल्लो स्थितिको जानकारी। अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य शुक्रबार बढेर ब्रेन्ट प्रति ब्यारेल $67.90 मा पुगेको छ। यसैगरी शुक्रबार सुनको मूल्य भने घटेको छ।
सुनको मूल्य घटेर प्रति आउन्स $1,694 हाराहारीमा अन्तर्राष्ट्रिय बजारमा कारोबार भइरहेको छ। चाँदीको मूल्यमा पनि केही गिरावट आएको छ। अहिले चाँदी प्रति आउन्स $25.26 कारोबार भएको छ। तामाको मूल्य भने केही बढेर प्रति पाउन्ड $4.29 कारोबार भएको छ। विश्व शेयर बजारको अवस्थाको जानकारीमा शुक्रबारसम्म आइपुग्दा विश्वका सबै प्रमुख इन्डेक्सहरूमा गिरावट आएको देखिएको छ। एसियाई बजारमा भारतको सेन्सेक्स शुक्रबार 300 अङ्कले घटेर 50,550 अङ्कमा पुगेको छ। यसैगरी निफ्टीमा पनि 115 अङ्कले गिरावट आएर 14,660 अङ्कमा पुगेको छ। चीनको साङ्घाई कम्पोजिट इन्डेक्स केही घटेर 3,501 अङ्कमा बन्द भएको छ। जापानी सेयर इन्डेक्स निकी करिब 66 अङ्कले घटेर 28,864 अङ्कमा बन्द भएको छ। कोरियाको कोस्मे पनि सामान्य गिरावट आएर 17 अङ्कले घटेर 3,026 अङ्कमा बन्द भएको छ। युरोपीय सेयर इन्डेक्समा जर्मनीको ड्याक्समा सामान्य गिरावट आएर 14,056 अङ्कमा पुगेको छ। यसैगरी फ्रान्सको सिएसीमा खासै परिवर्तन भएको छैन। सिएसी 5,830 अङ्कमा पुगेको छ। बेलायतको फिट्से केही घटेर 6,650 अङ्कमा पुगेको छ। अमेरिकी सेयर इन्डेक्समा पनि गिरावट देखिएको छ। नास्डाक 274 अङ्कले घटेर 12,723 अङ्कमा पुगेको छ। डाउ जोन्स पनि 374 अङ्कले घटेर 30,924 अङ्कमा पुगेको छ। S&P पनि 51 अङ्कले घटेर 3,768 अङ्कमा पुगेको छ। हस्त आदरणीय दर्शकहरू, हाम्रो कार्यक्रम विश्व अर्थतन्त्र आजलाई यही नै सकियो। अर्को हप्ता अन्य विभिन्न ताजा जानकारीहरू लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ। आजलाई भने हामीहरूलाई आज्ञा दिनुहोस्। नमस्ते।